राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सुरु। अधिकांशले भोलि गर्ने। सोमबार अपराह्न 5 बजेसम्म मनोनयन दर्ता हुने। नेपाली कांग्रेसको स्थानीय चुनावका लागि घोषणा पत्र सार्वजनिक। सुत्केरीलाई 5000 भत्ता, किसानलाई 2% ब्याजमा ऋण दिइने उल्लेख। आइतबार शेयर बजार नेप्से 95.52 अङ्कले बढेर परिसूचक 2420 अङ्कमा 2 अर्ब 53 करोड बढीको कारोबार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको संक्रमण पुष्टि। 1 जनाको ज्यान गयो। 2018 यता कङ्गोको इक्वेटर प्रान्तमा यो तेस्रो प्रकोप। र खेलाडी संघको अध्यक्षमा विक्रम लामा निर्वाचित। खेलाडीको हक अधिकार स्थापित गर्न संघले सबैसँग मिलेर काम गर्ने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको विश्वास। सुरु गरौं पालिका निर्वाचन मनोनयन दर्ता सम्बन्धी समाचारबाट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आइतबारदेखि मनोनयन दर्ता सुरु भएको छ। सोमबार अपराह्न 5 बजेसम्म चल्ने मनोनयन दर्ताको पहिलो दिन कस्तो रह्यो त? एक रिपोर्ट। 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका गरी 753 स्थानीय तह निकायका लागि वैशाख 30 गते निर्वाचन हुँदैछ। प्रत्येक 5 वर्षमा सम्पन्न हुने स्थानीय निर्वाचनका लागि आइतबारदेखि सुरु भएको मनोनयन दर्ता सोमबारसम्म चल्नेछ। 2 दिनसम्म चल्ने मनोनयन दर्ताको पहिलो दिन केही दल आफ्नो उम्मेद्वारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह, विवेकशील साझाको तर्फबाट समीक्षा बास्कोटा लगायत 14 जना भन्दा बढीले मेयरमा र 7 जना भन्दा धेरैले उपमेयरमा मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै ललितपुर महानगरपालिकामा मेयरमा 5 जना भन्दा बढीले मनोनयन दर्ता गर्नु भएको छ। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकामा मेयरका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नन्दलाल वैश्य लगायत अन्य नेताहरूले देशैभर मनोनयन दर्ता गर्नु भएको छ। स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। लामो समय जनताको प्रतिनिधिका रूपमा काम गर्दै आउनुभएका ललितपुर महानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षमा 81 वर्षीय नरसिंह व्यञ्जनकारले उम्मेद्वारी दर्ता गराउनु भएको छ। यसअघि पनि उहाँले 10 पटकसम्म वडा अध्यक्ष जित्नु भएको थियो। सत्ता गठबन्धनभित्र केन्द्रले महानगर र उपमहानगरको सिट बाँडफाँडको टुङ्गो लगाए पनि स्थानीय तहमा सहमति जुट्न सकेको देखिँदैन। नेपालगञ्जमा माओवादी केन्द्रले एक्लै चुनाव लड्ने भनेर पत्रकार सम्मेलन गरेको छ भने पोखरामा नेपाली कांग्रेसका कार्यकर्ताद्वारा पार्टी कार्यालयमा ताला लगाउनेदेखि पदाधिकारीलाई थुन्नेसम्मका कामहरू भइरहेका छन्। महानगर र उपमहानगर मात्र होइन, नगर तथा गाउँपालिकाका धेरैजसो ठाउँमा सहमति हुन सकेको देखिँदैन। केही ठाउँ बाहेकमा साझा उम्मेद्वार तय भइ नसकेकाले सोमबार मात्रै उम्मेद्वारी दिने तयारी गरेको गठबन्धनले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि दमक नगरपालिका, दोलखाको भीमेश्वर नगरपालिका लगायतका केही स्थानमा मनोनयन दर्ता गराए पनि प्रमुख स्थानहरूमा भने सोमबार नै दर्ता गर्ने जनाएको छ। चुनावमा सहभागी हुने उम्मेद्वारले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता गर्न पाउनेछन्। मनोनयन पत्रका साथ उम्मेद्वारले कुनै प्रकारको सरकारी सेवा तथा सुविधा नलिएको सो घोषणा गर्नुपर्छ। 21 वर्ष उमेर पुगेका नेपाली नागरिकले पालिका चुनावमा कुनै पनि पदमा उम्मेद्वार बन्न पाउँछन्। उम्मेद्वारले 1 जना समर्थक र 1 जना प्रस्तावकको हस्ताक्षर सहित निर्वाचन अधिकृत समक्ष मनोनयन दर्ता गराउनु पर्छ। 30 गते मतदान हुनु पूर्व उम्मेद्वारी फिर्ता, उम्मेद्वारमाथि दाबी विरोध लगायतका प्रक्रिया हुनेछन्। 17 गते अन्तिम उम्मेद्वारको नामावली प्रकाशित हुनेछ।
अब पालो बेलाको बोली। उम्मेद्वार मनोनयनको पहिलो दिन साना राजनीतिक दल र स्वतन्त्रबाट मेयरका लागि काठमाडौँमा 16 जनाको मात्रै उम्मेद्वारी दर्ता भएको छ। विभिन्न साना तथा नयाँ दल र स्वतन्त्रका उम्मेद्वारलाई हामीले तपाईको उम्मेद्वारी केका लागि भनेर प्रश्न गरेका छौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। उपत्यकामै भइरहेको चाहिँ सडक विस्तारले चाहिँ पीडितहरू छ, तपाईँ 1.5 लाख पीडितहरू हुन्छन्, उहाँहरूको लागि चाहिँ अन्याय विरुद्ध लड्दा र महिलाहरूको लागि घरेलु हिंसाको विरुद्ध विशेष गरेर लडिरहँदाखेरि चाहिँ अब चाहिँ यसरी लडेर सडकमा मात्र भएन होइन। अब हामीले त्यो पदमा पुगेर त्यो पद्धति चेन्ज गर्नु पर्यो, किनभने हामी सधैँ चाहिँ विरोध मात्र गर्छौँ। अब भएन, अब यसलाई चाहिँ ठाउँमा पुगेर चाहिँ यो अन्यायमा परेकोहरूलाई चाहिँ न्याय दिलाउन चाहिँ यो मेरो चाहिँ उम्मेदवारी हो। जब मान्छेले उद्योग धन्दा गर्यो भने के हुन्छ त, उसको आम्दानी बढ्छ, घर व्यवहार बढ्छ, चोर डाका फटाहरूको समस्या हुँदैन। त्यो गर्दाखेरि मैले चाहिँ त्यो हिसाबले प्लान गरिरहेको छु। मेरो प्लानमा अरू जुन मुख्य यो काठमाडौँ मन्दिरहरूको देश भनिन्छ, विदेशमा पनि यहाँ पनि, जहाँ गए 1 पाइला 2 पाइला नै मन्दिर भेट्छ, त्यो मन्दिरलाई सिँगार्ने, पर्यटकलाई आकर्षित गर्ने। काठमाडौँ महानगरवासीले परिवर्तन चाहनु भएको छ। परिवर्तनको संवाहक अब काठमाडौँ महानगरवासी, काठमाडौँ महानगरपालिकाले देखाइदिनु हुनेछ र वैकल्पिक राजनीतिको किल्ला, किनभने महानगर आफैमा पनि राजनीतिको केन्द्र हो, अब वैकल्पिक राजनीतिको केन्द्र पनि हो भनेर काठमाडौँवासीले विवेकशील साझालाई तराजु चिन्हमा मतदान गरी यसपालि परिवर्तनको संवाहक बनिदिनुहुन्छ भन्ने यहीँबाट म अनुरोध गर्न चाहे। पहिला अधिकार दिन्छ भनेर बसे, अधिकार दिएन। अधिकार नदिएपछि अब आफै पोलिसीमा जानु पर्यो भनेर यो जनताको न्यायको लागि, अधिकारको लागि चाहिँ हामी आज स्वतन्त्र रूपबाट आफै स्वतन्त्र भएर चाहिँ आफै परिवर्तन भएर चाहिँ परिवर्तनको एउटा जग राख्नलाई चाहिँ आज जग हाल्ने यो आज भइयो, जग बसियो। यसलाई अब बनाउने तपाईँको साथ र हाम्रो प्रयास रहनेछ भन्न चाहन्छु म। ललितपुर महानगरपालिकामा 81 वर्षीय नरसिंह व्यञ्जनकारले वडाध्यक्षमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 को वडाध्यक्षमा स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। यसअघि पनि उहाँले 10 पटकसम्म वडाध्यक्ष विजयी हुनुभएको थियो। ललितपुरको कुपण्डोल नारायणी होटल आसपासको क्षेत्रका बासिन्दामाझ लोकप्रिय रहेका व्यञ्जनकार स्थानीय बासिन्दाकै आग्रहमा फेरि पनि चुनाव लड्न लागेको बताउनुभयो। उहाँले आफूले वडाका बासिन्दाको हितमा काम गर्दै आएको र फेरि पनि वडाध्यक्ष जितेर उनीहरूकै सेवा गर्ने व्यञ्जनकारको भनाइ छ। 2029 सालमा व्यञ्जनकार पहिलो पटक वडाध्यक्ष बन्नु भएको थियो। त्यति बेला उहाँले दरबार निकट मानिने देवेन्द्रलाल अमात्यलाई पराजित गर्नु भएको थियो। त्यसयता यो वडाको नेतृत्व उहाँले नै गर्दै आउनु भएको छ। बहुदल आएपछिको पहिलो स्थानीय चुनावमा उहाँ नेपाली कांग्रेसको तर्फबाट निर्विरोध हुनुभएको थियो। गत चुनावमा भने उहाँ लोक स्वतन्त्रबाट उठ्नु भएको थियो। नेपाली कांग्रेस गोरखाले आउँदो पालिका चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। आइतबार बिहान बसेको जिल्ला कार्य समितिको आकस्मिक बैठकले सत्ता गठबन्धनका कुनै पनि दलसँग तालमेल नगर्ने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा गोर्खा कांग्रेस सभापति नन्दप्रसाद नेउपानेले 8 पटकसम्म बसेको गठबन्धन संयन्त्रको बैठकबाट सहमति जुट्न नसकेपछि एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको बताउनुभयो। 2074 सालको पालिका चुनावमा कांग्रेसले जिल्लाका 11 पालिका मध्ये 9 पालिकाको प्रमुख जितेको थियो। अहिले सहमतिका लागि यसअघि जितेका पालिकाको प्रमुख पदको दाबी छोड्दा समेत सहमति बन्न नसकेको सभापति नेउपानेको भनाइ छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सहमतिका लागि लचिलो बने पनि जनता समाजवादी पार्टीले भने कम्तीमा 2वटा पालिकाको प्रमुख पाउनुपर्ने अड्डान नछाडेपछि सत्ता गठबन्धन बनाएर पालिका चुनावमा जाने सम्भावना सकिएको उहाँले बताउनुभयो। जिल्लाका 11 पालिका र 94 वडामा एकल प्रतिस्पर्धा गर्ने जिल्ला कार्य समितिको निर्णयसँगै उम्मेद्वार छनौटको काम तीव्र रूपमा अघि बढाइएको नेपाली कांग्रेस गोर्खाले जनाएको छ।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसले पालिका चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र शीर्ष नेताहरूले पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर मुख्य नारा दिएर बनाएको घोषणापत्रमा समुन्नत नेपालको जग बसाल्ने बाचा गरिएको छ। हरेक नागरिकलाई कुनै न कुनै उद्यममा जोड्ने, उत्पादन बढाउने, शिक्षा, स्वास्थ्य र पोषणको गुणस्तरमा सुधार ल्याउने, युवा ऊर्जाको बलमा नयाँ प्रविधि मार्फत विकास निर्माणलाई दिगो र तीव्र बनाउने विषय कांग्रेसको घोषणा पत्रमा समावेश छन्। यस्तै पारदर्शिता र जवाफदेही, स्थानीय शासन, सहज र प्रभावकारी सेवा, अनलाइन सेवालाई बढावा, फरक क्षमता भएका ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र दीर्घरोगीलाई घर घरमै सेवा पुर्याउने र सार्वजनिक बिदाको दिन नागरिक एकीकृत सेवा कमेला गर्ने कांग्रेसले जनाएको छ। यस्तै राजस्व स्रोतको रचनात्मक प्रयोग, करको दायरा बढाउने तर दर घटाउने, उद्यम व्यवसाय मैत्री कर प्रणाली निर्धारण गर्ने, घरेलु हिंसा, छुवाछुत, दाइजो, धूम्रपान र लागू औषध लगायतको नियन्त्रण र नियमन गर्ने उल्लेख छ। यस्तै सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी सहायता भत्ता र गर्भवती पोषण प्याकेज दिने उल्लेख छ। यस्तै किसानलाई 2 देखि 4% ब्याजमा ऋण, उन्नत बिउ र पशुपन्छीमा 50% अनुदान, बजारीकरणका लागि कृषि एम्बुलेन्स लगायतका विषय पनि कांग्रेसले घोषणा पत्रमा समावेश गरेको छ। यसैगरी कांग्रेसले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार सबै हिसाबले असफल भएको र देशलाई कम्युनिस्टकरण गर्न खोजेको आरोप लगाएको छ। पालिका चुनावको घोषणा मार्फत कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारले राज्यका सबै संरचना ध्वस्त बनाएको, संविधान मास्न खोजेको, भ्रष्टाचारमा डुबेको लगायतका कैयौं आरोप लगाएको हो। नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। आइतबार अपराह्न पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख 2 पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाएको समितिमा 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला भने रहनु भएको छैन। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रको सार्वजनिक पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई, नेताहरू महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, हिस्ला यमी, प्रकाश अधिकारी र दुर्गा शोपले संयुक्त रूपमा गर्नुभएको थियो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताउनुभयो। स्थानीय तहलाई टोल टोलसम्म जनताको सहभागितामा सञ्चालन गर्ने उहाँले उल्लेख गर्नुभयो। लोकतन्त्रलाई समावेशी, समानुपातिक र सहभागितामूलक बनाउन आफ्नो पार्टीको प्रयास रहने उहाँले बताउनुभयो। सार्वजनिक शिक्षालाई निजी शिक्षा भन्दा उन्नत बनाउने, सामाजिक सुरक्षा भत्ता घर घरसम्म पुर्याउने, पालिकाहरूले भू उपयोग योजना बनाएर मात्रै बस्ती बनाउन सक्ने लगायतका योजनाहरू पार्टीको घोषणा पत्रमा रहेको उहाँले जानकारी दिनुभयो। लोकतन्त्रको चाहिँ हामीले अभ्यास गर्छौं र जनताको लागि सेवा चाहिँ जनतालाई चाहिँ कार्यालयमा ल्याउने, मन्त्रालयमा तान्ने होइन, आवश्यक पर्दा हामी घर घरमा टोल टोलमा पुगेर पनि सेवा दिने।
जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। प्रत्येक पालिकामा 50 शैय्याको अस्पताल, प्रत्येक वडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बीमा गराउने आफूहरूको योजना रहेको उहाँले सुनाउनुभयो। प्रत्येक घरमा विद्युतीयकरण गर्नेदेखि ग्रामीण वातावरणलाई सुधारेर स्वच्छ बनाउने सम्मका योजना पार्टीको घोषणा पत्रमा रहेको उहाँले बताउनुभयो। स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बीमा गराउने जो हाम्रो सोचाइ रहेको छ, त्यो सँगसँगै कृषिको क्षेत्रलाई ग्रामीण कृषिलाई विकास कार्यक्रम र प्रत्येक गाउँमा प्रत्येक घरलाई विद्युतीकरण गर्ने। जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहमा स्थापित गराउन पार्टीको ध्यान जाने बताएको छ। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणा पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण शुरू गरिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण शुरू गर्नुभएको हो। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण शुरू भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। मेलम्ची खानेपानीको पुनः वितरण शुरू भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयले जनाएको छ। खानेपानी पुनः वितरण कार्यक्रमको उद्घाटन गर्नुहुँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची खानेपानी आयोजनाको दीर्घकालीन सञ्चालनका लागि एसियाली विकास बैंकले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण र त्यसको कारण र स्थायी समस्या समाधानको उपायका लागि अध्ययन गरेकाले प्रतिवेदन तयार भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिने बताउनुभयो। उहाँले वर्षायाममा मेलम्ची नदीमा बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली अलर्ट मेसिन जडान गरिएको बताउनुभयो। मन्त्री चौधरीले मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवको संयोजकत्वमा कोअर्डिनेसन कमिटी गठन गरेको उल्लेख गर्नुभयो। उहाँले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिनुभयो। अवित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। मन्त्री चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गर्नुभएको छ। ओलीले वर्तमान सरकारले कुनै हालतमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिएको प्रति लक्षित गर्दै उहाँले ओलीलाई मेलम्चीको शुद्ध पानी शुद्ध छ कि अशुद्ध छ अनुभव लिनका लागि पिउन आग्रह गर्नुभएको हो। आज पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। उहाँले खानेपानीको नाममा राजनीति नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह समेत गर्नुभएको छ। मन्त्री चौधरीले वर्षाको पानी संकलन, जलाधार संरक्षण गरी पानीको मूल फुटाउ अभियान र पानीको गुणस्तर परीक्षण अभियान सञ्चालन गर्न मन्त्रालयले कार्ययोजना तयार गरी अघि बढ्ने नीति लिएको स्पष्ट पार्नुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध 7 किलो सेतो हिरोइन सहित पक्राउ परेका 2 विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै अवैध लागु औषध 7 किलो सेतो हिरोइन सहित पक्राउ परेका विदेशी नागरिकलाई सार्वजनिक गरेको हो। गत वैशाख 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी वर्ष 35 की जेम्बियन नागरिक कपुतुला अभिष
अनुरागलाई पक्राउ गरी सार्वजनिक गरेको हो। निजले ल्याएको सुटकेसभित्र फ्लश बटम बनाएर लुकाएर ल्याएको अवस्थामा 7 किलोग्राम लागु औषध सेतो हिरोइन प्रहरीले बरामद गरेको थियो। त्यस्तै उक्त लागु औषध लिन आएकी केफाङ मिजोराम ठेगाना भएकी वर्ष 35 की भारतीय नागरिक लालनुन पुईलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध कारोबारमा संलग्न दुवै महिलालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध सेतो हिरोइन मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। उहाँले निजहरूको साथबाट बरामद 7 केजी सेतो हिरोइनको अन्दाजी बजार मूल्य 14 करोड रहेको बताउनुभयो। यो कपुरतुला भन्नेको साथबाट बोकी ल्याएको सुटकेसमा हामीले फेला पार्न सक्यौँ र अनुसन्धानकै क्रममा हामीले 1 हप्ता लगायौँ र यो बिचमा अर्को एकजना थप भारतीय एजेन्ट पनि पक्राउ गर्न सफल भएका छौँ। प्रहरी उपरीक्षक श्रेष्ठले हुलाकबाट आउने गरेका सामानहरूमा समेत लागु औषध भित्रन सक्ने भन्दै अनुसन्धानलाई तीव्रता दिएको बताउनुभयो। उहाँले यसै क्रममा गत वर्षको फागुन 11 गते हुलाका कार्यालय दिल्ली बजार काठमाडौँ EMS शाखामा बेलायतबाट पठाएको कार्टुन बक्समा 4 केजी 418 ग्राम तौल बराबरको साना चकलेटहरू रहेको र चकलेटमा गाँजा तथा चरेसहरू पाइएको र त्यसको बरामद गरी कन्ट्रोल डेलिभरी गर्ने क्रममा पर्साका 22 वर्षीय राज शिखर गुप्तालाई पक्राउ गरिएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3144 जनाको PCR परीक्षणमा 11 जना र 1111 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 269 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 267 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,924 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,523 जना संक्रमण मुक्त भएका छन्। सरकारले शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य संगठन समक्ष प्रस्ताव पेश गरेको छ। नेपाल भ्रमणमा आएको विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयसस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाको लागि सहयोग गर्न प्रस्ताव गरेको हो। आइतबार डाक्टर टेड्रोस नेतृत्वको टोलीको नेपाल भ्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने र त्यसका लागि विश्व स्वास्थ्य संगठनले सहयोग गर्नुपर्ने प्रस्ताव पनि राखिएको बताउनुभयो। भेटका अवसरमा डाक्टर टेड्रोसले कोभिड-19 प्रतिकार्यका लागि निशुल्क तथा समतामूलक खोप उपलब्धता तथा निशुल्क कोभिड-19 परीक्षण, कोभिड-19 का केसहरूको निशुल्क उपचार तथा व्यवस्थापनका लागि गरेका प्रयासहरूको प्रशंसा गर्दै त्यसबाट विश्वका अन्य देशहरूले पनि सिक्नुपर्ने धारणा राख्नु भएको पनि उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री खतिवड़ाको अनुसार डाक्टर टेड्रोसले नेपालमा हाल सफलतापूर्वक सम्पन्न भइरहेको टाइफाइड खोप अभियानको पनि प्रशंसा गर्नुभएको थियो भने नेपालमा अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणमा सहयोग गर्ने इच्छा पनि व्यक्त गर्नुभएको थियो। पूर्वक सञ्चालन भइरहेको टाइफाइड खोप अभियानको प्रशंसा गर्नुभयो र जिल्ला अनुसारको उपलब्धिमा समेत चासो राख्नु भएको थियो। उहाँले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गहिरो चासो लिनुका साथै अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणका सहयोग गर्ने इच्छा समेत जाहेर गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु।
भ्रमण टोलीमा रहनुभएका विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले नेपालले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट दक्षिण पूर्वी एसियाली देशहरूमध्येमा नै धेरै भएको भन्दै खुशी व्यक्त गर्नुभएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्री खतिवड़ाले भेटमा डाक्टर सिंहले स्वास्थ्य उपचार लागत कम गर्न, सस्तो औषधि खरिद गर्न र उत्पादनको वातावरण बनाउन जोड गर्न नेपाल सरकारलाई आग्रह गरेको पनि जानकारी दिनुभयो। डाक्टर सिंहले नेपालमा स्वास्थ्य क्षेत्रका लागि छुट्याइएको तथा खर्च गरेको बजेट जुन कुल बजेटको अनुपातमा यस दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरू मध्येकै धेरै रहेको कुराबाट आफू प्रभावित भएको बताउनुभयो। उहाँले जेनेरिक औषधि र यसको प्रयोगको बारेमा बताउँदै र स्वास्थ्य उपचार लागत कम गर्न सस्तो औषधि खरिद, उत्पादनको वातावरण बनाउनेमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। डाक्टर टेड्रोस नेतृत्वको टोलीले यही वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो। मन्त्री खतिवड़ाले सो टोलीको नेपाल भ्रमण फलदायी रहेको बताउनुभयो। अब आर्थिक समाचार। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आइतबार भने उच्च अङ्कले बढेको छ। नेप्से 95.52 अङ्कले बढेर परिसूचक 2420.96 बिन्दुमा पुगेको छ। कारोबार रकममा पनि सुधार आएको छ। 238 वटा कम्पनीका 66,39,504 किता शेयर 2,53,12,75,593 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानीमा बैंकको प्रमोटर शेयर 22 करोड रुपैयाँमा किनबेच भयो। सबै समूहको शेयर बढेको दिन बीमा, जलविद्युत, फाइनान्स, विकास बैंक र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। यस्तै वेस्ट फाइनान्स, नेशनल हाइड्रो पावर लगायतका 12 वटा कम्पनीको शेयर 10% ले बढेर सकारात्मक सर्किट लागेको छ। आइतबार जम्मा 4 वटा कम्पनीको शेयर मात्रै घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको संक्रमण पुष्टि भएको छ। कङ्गोको इक्वेटर प्रान्त मोबान्डा क्षेत्रमा इबोला भाइरसबाट एकजनाको ज्यान गएको र उनमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्री जिनले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। त्यहाँ अहिलेसम्म एउटा मात्रै केस पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ज्यान गुमाउनेमा 31 वर्षका पुरुष रहेका CNN ले जनाएको छ। इबोला संक्रमण भएका बिरामीको सम्पर्कमा आएको जो कोहीलाई पनि पहिचान गरी निगरानीमा राखिनेछ। सन् 2018 यता कङ्गोको इक्वेटर प्रान्तमा यो तेस्रो प्रकोप हो। यमनको उत्तरी शहर त्रिपोली नजिकको समुद्रमा 60 जना यात्रु बोकेको डुङ्गा डुबेको लेबनानको रेड क्रसले जनाएको छ। लेबनिज रेड क्रसका अनुसार 60 जना यात्रु बोकेको डुङ्गा त्रिपोली नजिकै डुबेको हो। हावाहुरीका साथै समुद्रमा आएको उच्च छालका कारण डुङ्गा डुबेको अनुमान गरिएको छ। तर यस दुर्घटनाको अनुसन्धान सुरु भएको र अहिले नै के कति कारणले यो डुङ्गा डुबेको हो भन्ने बारेमा पत्ता लागि नसकेको लेबनिज रेड क्रसका अधिकारीहरूले जनाएका छन्। उक्त रेड क्रसले सो क्षेत्रमा उद्धारका लागि 7 वटा एम्बुलेन्स पठाएको जनाइएको छ। अहिले नै त्यहाँ के कति क्षति पुगेको छ र ती यात्रु को हुन् भन्ने बारेमा पनि केही पत्ता नलागेको पनि यो रेड क्रसले जनाएको छ। अब खेलकुद समाचार। खेलाडी संघको अध्यक्षमा विक्रम लामा निर्वाचित भएका छन्।
आइतबार भएको साधारण सभाले लामालाई खेलाडी संघको नेतृत्वमा सर्वसम्मत चयन गरेको हो। लामाको नेतृत्वमा खेलाडी संघको नयाँ कार्यसमिति निर्विरोध चयन भएको छ। उपाध्यक्षमा विकेश कुथु, सुजल श्रेष्ठ र विराज महर्जन निर्विरोध रहे। सदस्यहरूमा रञ्जित धिमाल, अनन्त तामाङ, विशाल राई, विमल घरती मगर, सरोज दाहाल, रोहित चन्द र विशाल श्रेष्ठ निर्वाचित भए। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नयाँ कार्यसमितिलाई स्वागत तथा शुभकामना दिँदै खेलाडीको हक अधिकार स्थापित गर्न संघले सबैसँग मिलेर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको सम्झनामा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। स्पिन इभेन्ट्स प्रणालीको आयोजनामा हुने प्रतियोगिता जेठ 7 देखि 9 गतेसम्म लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा 3 विभागीय टोली सहित देशभरका जिल्ला तथा क्लबका खेलाडीले सहभागिता जनाउनेछन्। प्रतियोगितामा जुनियर बोइज सिंगल्स, जुनियर गर्ल्स सिंगल्स, क्याडेट बोइज सिंगल्स, क्याडेट गर्ल्स सिंगल्स, बोइज सिंगल्स 12 वर्ष मुनि, गर्ल्स सिंगल्स 12 वर्ष मुनि, मेन्स भेटरान सिंगल्स 40 वर्ष माथि, मेन्स भेटरान सिंगल्स 50 वर्ष माथि र मेन्स भेटरान सिंगल्स 60 वर्ष माथि गरेर 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको प्लेअफ खेलहरू कोलकाता र अहमदाबादमा हुने भएको छ। बीसीसीआईले आइपीएल अन्तर्गत जारी सिजनको प्लेअफ खेलहरू कोलकाता र अहमदाबादमा गर्ने निर्णय गरेको हो। मे 24 मा हुने पहिलो क्वालिफायर र मे 25 मा हुने इलिमिनेटर इडेन गार्डन्समा हुनेछ। यस्तै मे 27 मा हुने दोस्रो क्वालिफायर र मे 29 मा हुने फाइनल खेल नरेन्द्र मोदी रङ्गशालामा हुनेछ। जारी आइपीएलमा 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। यस सिजन नवप्रवेशी टोली गुजरात टाइटन्स शीर्ष स्थानमा रहेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङसहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सुरु, अधिकांशले भोलि गर्ने। सोमबार अपराह्न 5 बजेसम्म मनोनयन दर्ता हुने। नेपाली कांग्रेसको स्थानीय चुनावका लागि घोषणा पत्र सार्वजनिक, सुत्केरीलाई 5000 भत्ता, किसानलाई 2% ब्याजमा ऋण दिइने उल्लेख।
आइतबार शेयर बजार निप्सी 95.52 अङ्कले बढेर परिसूचक 2420 अङ्कमा 2 अर्ब 53 करोड बढीको कारोबार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको संक्रमण पुष्टि, 1 जनाको ज्यान गयो। 2018 यता कङ्गोको इक्वेटर प्रान्तमा यो तेस्रो प्रकोप। र खेलाडी संघको अध्यक्षमा विक्रम लामा निर्वाचित। खेलाडीको हक अधिकार स्थापित गर्न संघले सबैसँग मिलेर काम गर्ने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको विश्वास। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।